Where there is law, there is remedy. And where there is a lawyer, there is a solution. एउटा 6-7 वर्षको बच्चाले एउटा स्टेटमेन्ट भनेको थियो क्या, लाइक हाम्रो त्यो नेबर्समा चाहिँ के थियो भन्दाखेरि there's a story हैन, like there was a family function अनि त्यहाँनिर चाहिँ there were few relatives were lawyers अनि उनीहरूको पर्सनालिटी हेर्दा चाहिँ I was like कस्तो fascinated कि It does broaden your perspective नि अलिकति. AI लाई हामीले सबै प्रम्प्टहरू दिइसकेपछि लाइक उसले अब हामीले कुनै एउटा जाहेरी दरखास्त नै लेख्न पर्यो भने पनि हामीले उसलाई सबै इन्फर्मेसनहरू दिँदा दिँदै पनि कतिवटा इररहरू त उसले निकालिदिरहेको हुन्छ. लाइक AI को लिमिटेसन के हो त, टेक्नोलोजीको लिमिटेसन कति छ, यसको बायसनेसहरू कस्तो छ, हेलुसिनेसनको कुराहरू जुन छ नि. The rules are very simple, हैन? Somebody will say something they've never done, and if you have, you take a sip of the drink, okay? So let's start. Ubi just ibi remedium भन्ने हाम्रो एउटा भनाइ छ legal fraternity मा. So in terms of that, it means that where there is law, there is remedy. And where there is a lawyer, there is a solution. आज चाहिँ हाम्रो up and coming lawyers, up and coming law students चाहिँ हाम्रो भेटघाट र कुराकानी हुन लाग्छ. So dealing with that, how about we have a general introduction of each person here. So तपाईहरु please एकचोटी आफ्नो नाम भन्नु, where you're from, तपाईहरुले +2 मा चाहिँ के पढ्नु भयो र why did you end up choosing law? Myself मन्जुला लामिछाने अनि म चाहिँ ग्लोबल स्कुल अफ लबाट. सो मैले +2 मा चाहिँ म अलि डिफ्रेन्ट ब्याकग्राउन्डबाट हो, लाइक आई एम फ्रम अ साइन्स ब्याकग्राउन्ड. नाउ आई एम करेन्टली स्टडिङ द BLLB इन ग्लोबल स्कुल अफ ल. So in terms of science, I know, like there is this idea के in मान्छेको माइन्डमा कि like science मा पनि धेरै रट्टा मार्नु पर्ने हुन्छ, law मा पनि धेरै रट्टा मार्नु पर्ने हुन्छ and stuff. So in terms of like memorization अनि कति memorize गर्नु पर्ने हुन्छ नि, त्यो law मा र science मा त्यसको like similarities or differences चाहिँ के like notice गर्नु. ओके, मैले अहिलेसम्म को यो लाइक BLLB को फर्स्ट इयर कम्प्लिट हुन आँट्यो अनि मैले +2 2 वर्ष साइन्स पढ्दाखेरि चाहिँ लाइक मलाई चाहिँ कस्तो फिल भएको भन्दाखेरि एक साइन्स मान्छेहरूले सोच्दाखेरि कम्प्लिटली रट्टा मार्ने नै हो, इन जेनरल सेन्स हेर्दाखेरि त्यस्तो नै हो. तर ल पनि कता कता रट्टा मार्ने टाइपको चाहिँ छ, लाइक आर्टिकल्स सेक्सन्सहरू यो वाला कुराहरू चाहिँ सर्टेन कुराहरू चाहिँ रट्टा मार्न पर्ने पनि छ, बट इट्स कम्प्लिटली डिफ्रेन्ट. लाइक दुईवटा फिल्ड कम्प्लिटली डिफ्रेन्ट छ मैले अहिलेसम्म बुझेअनुसार चाहिँ. ओके, सो हेलो एभ्रिवान, आइम सामार्की थापा अनि म चाहिँ भक्तपुरबाट र ग्लोबल स्कुल अफ लमै म चाहिँ BLLB कोर्स गर्दैछु अनि फर्स्ट इयर स्टुडेन्ट हो. मैले +2 मा चाहिँ म्यानेजमेन्ट पढेको हो र इफ यु आस्क मी किन ल म्यानेजमेन्टबाट भन्छ भने चाहिँ when I was studying म्यानेजमेन्ट 2 वर्ष हैन, मैले त्यो रेजोनेट नै गरिरहेको थिइनँ क्या सब्जेक्टसँग. आई थिङ्क लाइक त्यो आई वाज नट इन्जोइङ द्याट, और मैले फिट नै भए फिल गरिरहेको थिइनँ. अनि आफ्टर +2 आई फेल्ट लाइक वाट नेक्स्ट भनेर. अनि देयर इज अ स्टोरी हैन, लाइक देयर वाज अ फ्यामिली फङ्सन अनि त्यहाँनिर चाहिँ देयर वर फ्यु रिलेटिभ्स वेयर लयर्स अनि उनीहरूको पर्सनालिटी हेर्दा चाहिँ आई वाज लाइक कस्तो फेसिनेटेड कि बोल्ने तरिकादेखि लिएर प्रेजेन्ट गर्ने अनि अरू मान्छेहरूले उनीहरूलाई हेर्ने कुराले पनि आई वाज भेरी फेसिनेटेड. अनि द्याट्स वेन इट गट क्लिक्ड कि ड्याम दिस इज वाट आई वान्टेड. सो त्यसरी आई गट इन्टु ल. So तिमीले +2 मा म्यानेजमेन्ट पढ्दाखेरि नि हैन, like have you noticed any sort of like similarities between management पढ्दाखेरि र ल पढ्दाखेरि? या देयर वर सब्जेक्ट्स लाइक इकोनोमिक्स, सोसियोलोजी, सोसियल थियो होइन, त्यही नै अहिले पनि इकोनोमिक्स पनि छ, सोसियोलोजी पनि छ. सो समहाउ कति ब्रोडर एक्सपेक्टमा हेर्दा पर्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ सिमिल्यारिटी पनि छ. अनि आई थिङ्क ल भनेको सब्जेक्ट म्याटरमा मात्रै नभएर जेनरली पनि हामी सबैलाई थाहा हुने कुरा हो. कतिवटा एक्सपेक्टमा जस्तै इकोनोमिक्सको कति म्याटरहरूमा मार्केटहरू बुझ्दा पनि लको कतिवटा कुराहरू चाहिँ इट गट इन्क्लुडेड. सो यसरी चाहिँ इन्टर रिलेटेड छ यो दुईवटा कुरा. Okay, myself Ranjit Mahato from Sarlai and currently studying in Global School of Law, BLLB first year. And मैले चाहिँ +2 मा ल नै पढाए हो र लतिरको यात्रा मेरो एससी पास गरिसकेपछि मैले +2 मा ल पढेपछि के हो भन्दाखेरि मेरो ड्याडी वाज सफरिङ फ्रम लिगल कन्सिक्वेन्सेस. उहाँलाई मुद्दा हाल्नु भएको थियो नेबरहुडले. अनि बाई द्याट हामी कोर्ट जाँदाखेरि जुन मैले लयर्सको पर्सनालिटी हेरेँ, द वे दे वर डिलिङ विथ द क्लाइन्ट्स, हाम्रोतिर के बुझाइ छ भन्दाखेरि दे आर ल भनेको एउटा जुन ल एउटा ठाउँमा मान्छे पुगेपछि त्यो दे आर अ बिट पावरफुल देन द अदर्स कि हामीसँग धेरै नै पावर छ जस्तो लाग्छ कि लुकिङ टु द कोर्ट्स. सो मैले चाहिँ यति पावर चाहिँ मसँग भएको भए पनि मैले पनि केही गर्न सक्थ्यो होला, मैले ड्याडीलाई हेल्प गर्न सक्थ्यो होला भनेर चाहिँ म लिगल फिल्डमा इन्टर गरेँ. सो एज रन्जितले मेन्सन गरे नि, लाइक उसले हेर्दाखेरि पनि ल एकदमै पावरको वाला कुराहरूले रिफ्लेक्ट गरेँ. सो मलाई पनि लाइक यो साइन्सबाट लमा मैले जम्प गर्दाखेरि चाहिँ मलाई मेरो पनि एउटा स्टोरी छ कि लाइक एउटा 6-7 वर्षको बच्चाले एउटा स्टेटमेन्ट भनेको थियो क्या, लाइक हाम्रो त्यो नेबर्समा चाहिँ के थियो भन्दाखेरि
लाइक उसको चाहिँ मामुलाई आफ्टर उसको बर्थ भइसकेपछि चाहिँ उसको घरबाट चाहिँ खासै राम्रो ट्रिटहरू नगरिरहेको अलिक डिस्क्रिमिनेसन टाइपको वाला कुराहरू थियो अनि उसले चाहिँ त्यो भोग्दाखेरि उसले त्यो सबै हुन्छ नि आफूले एडप्ट गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा एडप्ट गर्दाखेरि चाहिँ लाइक उसले मसँग कुरा गर्दाखेरि चाहिँ उसले के भनेको थियो भन्दाखेरि लाइक भोलि पर्सि ठुलो भइसकेपछि के बन्छौ भनेर यसरी अब इन जेनरल क्वेसनहरू त गरिन्छ नि यसरी क्वेसन गर्दाखेरि चाहिँ उसले म लयर भएर अनि मलाई जसले हुन्छ नि डिस्क्रिमिनेट गरेको छ मेरो मामुलाई र मलाई यसरी जसले ट्रिट गरेको छ उनीहरूलाई चाहिँ म लिगल एक्सनहरू लिएर म ऊ गर्छु भनेर भनेको थियो क्या उसले त्यो कुराहरू भन्दाखेरि चाहिँ मलाई ठ्याक्कै क्लिक भइरहेको थियो कि लाइक ओहो ल भनेको त एकदमै पावरफुलवाला कुरा पनि रहेछ भनेर अनि लाइक मैले साइन्स पढिसकेर अब के गर्ने त भनेर सोच्दाखेरि चाहिँ म चाहिँ अब मेरो क्लोज वान्स नो म आफूले सक्ने जति कति हेल्प गर्न सक्छु मान्छेलाई भनेर होइन एज अब मेरो क्लोज वान्सहरूलाई थाहा छ अनि मलाई त्यो हेल्प गर्न एकदमै मनपर्छ क्या मान्छेलाई सो मैले यसो सोच्दाखेरि पनि लाइक यो मान्छेलाई यो बच्चालाई चाहिँ मैले कसरी हेल्प गर्न सक्छु भनेर सोच्दाखेरि वाइ नट म ल पढेर एउटा पोजिसनमा पुगेर हुन्छ नि आई क्यान ट्रिट हर बेटर उसलाई राम्रो कुराहरूमा इन्भल्भ गरौँ भनेर चाहिँ त्यो वाला कुराहरू मैले ठ्याक्क अहिले उसले भनेपछि क्लिक भयो कि I think यो पावरको कुरा गर्दाखेरि हैन it's so interesting कि के भन्छ when we enter the court हैन like how much power we have हैन to determine कसैको लाइफ कस्तो हुन्छ and stuff and I think that's like one of the most surreal feelings के त्यो ल पढ्दाखेरि So hello guys, myself Hunja Bahadur Kaiki and I studied +2 मा नि ल नै जोइन गरेको मैले अनि why I studied law भन्ने एन्सरमा चाहिँ there is no त्यो फिक्स्ड मेरो फ्याक्टर्स द्याट वान डे आई वोक अप अर इम्पल्सिभली एउटा सिचुएसन भयो जसले गर्दा चाहिँ अब चाहिँ म ल पढ्छु है भन्ने चाहिँ त्यस्तो थिएन डिफ्रेन्ट फ्याक्टर्स एफेक्टेड टु द्याट काइन्ड अफ ल्याडर जस्तै भयो फ्रम द भेरी बिगिनिङ सानै बच्चैदेखि जेनरली मेनली बोइजमा चाहिँ के हुन्छ भन्दाखेरि के भन्ने भन्दाखेरि कि त आर्मी कि त पुलिस कि त आर्मी कि त पुलिस भन्ने चाहिँ त्यो एम चाहिँ राखेका हुन्छन् बच्चाहरूले होइन अनि ग्रोइङ अप 8-9 चाहिँ आई रियलाइज द्याट त्यो मेरो विम मात्र हो सबै बच्चाहरूलाई लागिहाल्छ त्यो आर्मी पुलिसको लहर जस्तो लाग्यो तर वाट स्टेड भन्दाखेरि ल जान्ने मान्छे चाहिँ सोसाइटीको एकदम हिरोइक पर्सन हो अब रङ भएको ठाउँमा ओहो वाट अथोरिटी डिड यु ह्याभ टु डु दिस वाट राइट डु यु ह्याभ टु डु दिस भनेर क्वेसन गर्न सक्ने मान्छे चाहिँ ल पढेकै हुनुपर्छ भन्ने त्यो वायर भयो मेरो माइन्डमा अनि 9 रनिङ टु 10 मा चाहिँ आई somehow realized I have to do law. I think it's very interesting to note कि यहाँ बसको like almost everyone has like a very similar type of experience with law okay being like this is what gives us power this is what gives us autonomy it's what lets us choose our own future type ko with great power comes great responsibility like Spider-Man so त्यो कुरा गर्दाखेरि चाहिँ I feel like when we're studying law there's also a lot of studying that we have to do can your power your ability to help other people यो त एक रातमा त आउँदैन right so in terms of the struggle you guys have seen in terms of everything you've experienced your 1 वर्षमा because it's been a year since we've all studied law in terms of this time if you had to go back 1 year and you had to ask and you had to give yourself some sort of advice key warning what would you say to तिमी भन्दा 1 वर्ष अगाडि like the younger version of yourself if I had a talk with my younger self I would give an advice त्यो चाहिँ के हो भन्दाखेरि बिफोर स्टार्टिङ यो ल अनि लमा टेक्न थालिसकेपछि चाहिँ डोन्ट गेट डिसपोइन्टेड विथ यु होइन मलाई ल यो त के रहेछ यार यो त म त सक्दिनँ क्या हो भनेर चाहिँ डिसपोइन्ट नहुनु अनि जब बिस्तारै बिस्तारै सबै कुरा आउन थाल्छ नि त्यतिखेर फेरि मलाई त सबै कुरा आउँछ क्या हो भनेर माथि चाहिँ नजानु बिकज देयर इज मोर टु लर्न अझै पनि भनेर हम्बल हुनु डाउन टु अर्थ हुनु जस्तो सो लाइक म चाहिँ 1 वर्ष अगाडि गएर आफूलाई एडभाइस दिन चाहिँ लाइक मेरो आफ्टर +2 मैले 2 वर्ष ग्याप इयर गरेको हो अनि त्यो कुराहरू यसो अहिले आएर सोच्दाखेरि चाहिँ लाइक मैले जुन फिल्डमा मैले पढेको थिएँ +2 मा त्यो वाला फिल्डमा चाहिँ म एडप्टै गर्न नसकेको हो कि लाइक मैले ट्राई गरिरहेको छु तर भइरहेको छैन एज मेरो नेचर चाहिँ एकदमै म कन्फिडेन्ट छु लाइक बोल्न सक्ने टाइपको छु जस्तो लाग्छ आफूलाई होइन सो मैले चाहिँ आफ्नो लाइक आफू केमा चाहिँ एकदम बेस्ट छु भनेर चाहिँ मैले त्यो आइडेन्टिफाई नै गर्न नसकेको जस्तो लाग्छ क्या त्यो टाइममा चाहिँ
सो मैले अलिकति बढी सोचेर हुन्छ नि मेरो लागि यो नै फिल्ड हो भनेर कुनै पनि कुरामा जिद्दी नगरिकन चाहिँ लाइक आफ्नो पर्सनालिटी हेरेर चाहिँ केमा म फिट हुन्छु त भनेर मैले त्यसमा उ गरेको भए चाहिँ अलिकति बेटर हुन्थ्यो कि जस्तो लाग्छ आफूलाई पनि. You know, this is one thing about Manzila that I think everybody, even the audience, should know. She is one of the most hardworking people in our college. And that's why I feel like medicine law, law, she would have excelled at that case. So, but I'm glad you studied law at the end of the day. So, Samragi ko ke cha? Okay, so if I had to go a year back, advice or warning भन्दा पनि मैले चाहिँ लाइक ल जोइन गर्छु भनेर सोचेपछि चाहिँ आई युज टु ओभरथिङ्क के लाइक हुन्छ नि ल भन्ने बित्तिकै अब कन्स्टिट्युसन एन्ड अल रट्टा मार्नुपर्छ आर्टिकल सेक्सन्स यस्तो ओभरथिङ्क गर्थेँ अर द पर्सनालिटिज आल मेट इन कलेज होइन अलिक अप्ठ्यारो हुन्छ होला सोच्थेँ तर त्यति धेरै ओभरथिङ्क नगरे भए हुन्थ्यो त्यो टाइम फ्रेम चाहिँ अलिकति चिल नै बस्या भए हुन्थ्यो भन्ने चाहिँ छ अझ के भन्छ फर मी इफ आई हेभ टु गो 1 year back I definitely say I have made the excellent decision of entire my life which is going to change my life. हैन ल पढ्नुमा जुन रमाइलो छ जुन केसमा बुझ्नु जुन तथ्य जुन फ्याक्ट्सहरू हुन्छ केसहरूको जुनमा खेल्नु जुन रमाइलो छ अथवा जुन धारा उपधारा जुन कानुनहरू छ त्यसमा चाहिँ इट्स गिभ अ लट अफ प्लेजर बाइ लर्निङ द्याट के त्यसले चाहिँ माइन्डमा होस् इमोसनली होस् त्यसले चाहिँ अल काइन्ड अफ एनदर टाइप अफ फिलिङ दिन्छ क्या त्यसले आई थिङ्क देयर इज आई विल बी नट रिग्रेटिङ एभ्रिथिङ द्याट आई हेभ चुजन ल भनेर के देयर इज नो रिग्रेट आई हेभ चुजन इट पिसफुली एन्ड इट्स गिभिङ अ लट अफ प्लेजर टु लर्निङ दि ल I mean, यो कुरा गर्दाखेरि हैन so in terms of your guys' experience एक वर्ष आएर it's been a year हैन we've been friends for over a year at this point like would you guys say कि क्या you made the right choice by studying law like you said it's given you so much pleasure हैन so like do you guys feel you made the right choice and why do you feel that way या मलाई चाहिँ एकदमै अहिले चाहिँ आफू एकदमै हुन्छ नि लाइक म जस्तो मेरो पर्सनालिटी छ म त्यस्तै फिल्डमा नै मैले मेरो करियर बिल्डअप गर्न पाइरहेको छु होला त्यो मैले चुज गरेँ अहिले चाहिँ म एकदमै राइट ठाउँमा छु जस्तो चाहिँ मलाई फिल हुन्छ या नो रिग्रेट्स एट अल एन्ड आइ एम इन्जोइङ इट ल चुज भइसकेपछि देयर अ लट अफ स्कोप्स होइन जुन स्कोप्स धेरै छन् त्यसमा चाहिँ कुनै न कुनै लयर पढिसकेपछि लयरै बन्नुपर्छ भने लयरै बनिन्छ भनेर मात्र छैन धेरै अ लट अफ फिल्ड्स होइन त्यो फिल्डहरूमा कुनै राम्रो अ लट अफ गुड फिल्ड्स त्यसमा चाहिँ खेल्न जुन रमाइलो लाग्छ जुन पर्सनली इट्स गिभ मी प्लेजर्स त्यसमा चाहिँ इट्स अ लट गुड फिलिङ And like अरू के भन्छ सब्जेक्टहरू अरू डिसिप्लिनहरूको कुरा गर्दाखेरि हैन like one of the questions that I have for you guys specifically रुपेश र रन्जितलाई it's like you तिमीहरू त +2 देखि नै ल पढेर आएको भयो हैन like if you had to go back हैन अनि ल भन्ने थिएन रे if you had to choose any other subject except law to study what would you choose र किन if there will be no law I will choose the IT sector बिकज आइटी म सानैदेखि नै आइटीमा धेरै नै इन्ट्रेस्टेड थिएँ म अलमोस्ट के मेन्टालिटी पनि मेरो सानैदेखि म आइटी सेक्टरमा जान्छु मेकानिकल इन्जिनियरिङतिर जान्छु भनेर बसिरहेको थिएँ म तर लास्टमा लाइफ टर्न्स द स्मल मोमेन्ट टर्न द लाइफ इन द डिसिजन्स भन्ने हुन्छ नि त्यस्तो भयो अनि त्यसले गर्दाखेरि चाहिँ म लतिरै आएँ लतिर आइसकेपछि पनि इट्स गिभ मी अ लट अफ प्लेजर मेरो पर्सनालिटी अनुसार चाहिँ मैले सब्जेक्ट चुज गरेँ जस्तो लाग्छ कि मलाई I actually didn't know that about Ranjit until a while ago. Like everybody knows Ranjit I'm a college technician right? He knows everything about technology. So like I'm very surprised to know so you were planning on studying IT or summer. So like what made you like how even with that and even with IT and on your technology related school like you said it's like law को भित्र नि यति धेरै स्पेशलाइजेसन्सहरू हुन्छ नि यति धेरै के भन्छ त्यो चोइस हुन्छ नि ल पढिसकेपछि बिकज लाइक एआई कम्पनी आइटी कम्पनीलाई पनि त लयर्सहरू चाहिन्छ नि राइट सो जे चुज गरे पनि लाइक वी विल बी देयर होइन वी विल बी के भन्छ इन द फ्रन्ट लाइन्स टाइपको नै हो के सो या वाट अबाउट यु समरागी Okay, so same as Ranjit, I also would choose IT. The reason is completely different. किन भन्दाखेरि मलाई चाहिँ मैले +2मा पनि म्यानेजमेन्टमा कम्प्युटर नै पढाएँ हो मोर ओभर लाइक इन्ट्रेस्टेड भन्दा पनि आई वान्टेड टु एक्सप्लोर माइसेल्फ
in something that I was not interested के मलाई एकदम गाह्रो लाग्ने IT the coding and all अनि +2 पछि पनि म IT नै चुज गर्थेँ होला just to experience अझ vastly कोडिङहरु बुझ्दा कस्तो हुन्छ भनेर तर फेरि यस्तो फर्केर सोच्दाखेरि त्यो त मेरो सर्टेन टाइमको इन्ट्रेस्ट मात्रै हो नि त त्यो एनर्जी त म सधैँ ब्रिङ गर्न सक्दिनँ अनि क्लिक हुन्छ कि फेरि ब्याक टु हेर्दाखेरि ल इज वाट आई वान्टेड टु डु भनेर सो IT इज लाइक त्यही पार्टमा सक्यो अनि आई कन्टिन्यू ल ओके म चाहिँ लाइक अब साइन्स ब्याकग्राउन्ड भनेपछि म उसमा नै मेडिकल फिल्डमा नै जान्थेँ होला अब अहिले यसो सोच्दाखेरि चाहिँ म फिटै हुँदैन थिएँ जस्तो नै लाग्छ अहिले म जति यसमा कम्फर्टेबल भयो मैले आफ्नो डेडिकेसनहरू देखाइरहेको छु आफ्नो कामहरू गरिरहेको छु सो नभए फिट नभए पनि म जस आफूलाई पुस चाहिँ गर्थेँ होला त्यसमा बट now I'm happy कि I choose law. And we're very happy that you have joined the legal fraternity. What about Rupesh? So if there was no law in this world, so I would have chose aeronautics because I was very fond to बच्चैदेखि into planes and flying and stuff. तर growing back I realized के भन्दाखेरि that was whim मात्र नि त बच्चाहरू सबलाई त्यो के अरे बच्चैदेखि लाग्ने हुन्छ अनि जुन कुरा फ्यासिनेटिङ लाग्छ त्यो कुरा whim मात्र पनि हुनसक्छ नि त सो आई फ्रम द बटम अफ माई हार्ट न्यू मलाई ल नै चाहिन्छ सो तर कोही बेला आई वाज प्लेन्सहरू देख्दा म नि पाइलट हुन पाएँ वाला फिलिङ आउँथ्यो तर इट वाज नट वाट आई लभ नि त आई लभ ल नै अहिले सो ओके हाम्रो त कुरा भयो अब वाट अबाउट ईशान तिमी पनि लाइक कम्प्लिटली डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हो सो वाइ डिड यु डिसाइड टु चुज द ल चाहिँ मेरो रिजनिङ चाहिँ अलिकति स्ट्रेन्ज नै छ होइन सो म लाइक 10th क्लास 9th क्लासदेखि अलिकति कम्युनिजममा चाहिँ इन्ट्रेस्टेड थिएँ होइन अनि त्यसपछि आई फाउन्ड आउट कि मेरो एउटा आइडल छ कि लेनिन भन्ने सो देन आई फाउन्ड आउट कि लेनिन अल्सो स्टडिड ल एन्ड आई वाज लाइक म नि पढ्नु पऱ्यो क्या म नि लेनिन जस्तो हुनु पऱ्यो सो त्यही भएर चाहिँ मैले ल चुज गरेको हो सो तर रिगार्डिङ स्पेसली यु गाइज होइन आई वान्ट नो अल यु गाइज ओपिनियन अन दिस ल पढिराख्दाखेरि होइन like especially you two होइन have you noticed कि any advantage कि any like त्यस्तो के फाइदा भएको छ by studying law +2 मा or would you say कि there hasn't been for you guys? Yeah, it is advantageous किनकि एडभान्टेजियस इन दुईवटा सेन्स एउटा भनेको कन्टेन्टहरू पढाइको कन्टेन्टहरू करिकुलमहरूमा एडभान्टेज भयो अर्को भनेको इन्स्टिट्युसनल वाइज नि एडभान्टेजेस भयो किनकि 2 वर्ष त हामी त कोर्ट रुम्सहरू अनि त्यो पेरिफेरीमा लकै पेरिफेरीमा अपब्रिङ भएको जस्तो भयो नि त त्यसले गर्दा हामीलाई अलिकति हेड स्टार्ट हुन्छ अनि कन्टेन्ट वाइज चाहिँ अलिकति हामीलाई एडभान्टेज के हुन्छ भन्दाखेरि वी नो अलिकति अलिअलि अगाडि नै त्यो टपिक्सहरू सब टपिक्सहरू त्यसको तर त्यही कुरा फेरि हामी डिटेलली चाहिँ बिएलएलबी ब्याचलर्समा नै पढ्छौँ सो इन्स्टिट्युसनल वाइज चाहिँ एकदम बढी एडभान्टेजेस हो कन्टेन्ट वाइज पनि के एडभान्टेजेस छ यस ट्रु इट इज एडभान्टेज भनेको यति हुन्छ कि वी नो दि लिगल फिल्ड होइन हाम्रो कलेजहरूको बारेमा जुन थाहा हुन्छ अथवा टिचर्सहरूसँग ल यसको स्कोप्स धेरै छ नि भन्ने कुरा थाहा हुन्छ र प्लस यो जुन अब ब्याचलर ल पढ्नमा जान्छ र यसमा कता के छ बेटर अपर्च्युनिटी कता छ भन्ने कुरा चाहिँ थाहा हुन्छ भन्ने कुरा हुन्छ यो +2 मा चाहिँ दे गाइड अस भेरी वेलली I mean, any like different opinions? Like maybe cancer law isn't as like +2 law, but it isn't as beneficial type. Does anybody think that? So different भन्दा पनि I think like advantages त या किन भन्दाखेरि 2 वर्ष उनीहरूले एउटै फिल्डमा पढिरहेछ भने ब्याचलरमा त्यो कुरा नयाँ त हुँदैन तर I think as being from like law भन्दा अर्को ब्याकग्राउन्डबाट मैले म्यानेजमेन्ट पढाएँ मन्जुले जस्तै साइन्स पढ्यो 2 वर्ष हामीले डिफ्रेन्ट फिल्ड पनि त एक्सप्लोर गर्न पाएको थियो वाट दे मिस्ड होइन सो अनि यहाँ पनि उसले रुपेशले भने जस्तै डिटेलमा हामीले पढ्नै त पर्छ 5 years along होइन हामीले यो पढ्छौँ नै भनेपछि 2 वर्ष अरू फिल्डको नलेज हुनु भने चाहिँ अझ ब्रोडर एक्सेप्ट हुनु हो कि अनि त्यसमा के भन्छ आई थिङ्क अनदर इन्ट्रेस्टिङ थिङ होइन इज कि लाइक हाम्रो फर्स्ट इयरमा जुन लाइक यु मेन्सन इकोनोमिक्स फर्स्ट इयरमा जुन सबै सब्जेक्ट्सहरू छ नि होइन त्यो पनि अलरेडी एक्सप्लोर गरिसकेको हुन्छौँ कि लाइक यु सेड विथ इकोनोमिक्स मेरो पनि A levelsमा सोसियोलोजी पढ्नु परेको थियो होइन सो इट्स लाइक it does broaden your perspective alikati so yeah I mean I think having a broader perspective and knowing ki kya huncha ke garne aba future ma gaera because it's like background because you have a better idea ni as opposed to them who's like law
So I think के भन्छ अहिले फर्स्ट राउन्डको क्वेसन्स चाहिँ पुग्यो होला सबैजनालाई होइन I think everybody is getting a bit tired as well. So how about we have a round of never have I ever? Who's up for it? Okay, so let's start. Okay. Okay, so if you've never played Never Have I Ever, the rules are very simple. I know somebody will say something they've never done, and if you have, you take a sip of the drink. Okay, so yeah. So who wants to start? Who has the first question? Okay, me. Okay. Never have I ever cited a case I had not actually finished reading. law school ma त्यस्तै हुन्छ. Yeah. No. Yeah. जे गरे पनि it's like you have to like yeah. थोरै सर्टकट्सहरू you have to use it. L, next है त. Never have I ever used it depends to answer a question outside the law school. Okay? अब के गर्नु लाइक फ्यामिलीमा यस्तो हुन्छ क्या they're like legal questions सोध्छ होइन I have no clue what the answer is and I'm like it depends like चेक नै गर्नुपर्छ कि यो देवानी संहिता भन्ने कुरा हुन्छ त्यो चेक गर्नुपर्छ कि लाइक त्यो भन्दा पनि मान्छेहरूले लाइक ल पढिरहेको भन्दाखेरि संविधानको यति धारामा यो के छ भनेर वाला कुराहरूमा पनि लाइक ऱ्यान्डम एन्सर दिनेवाला कुराहरू पनि भइरहेको छ होला है सबैको. ओके नेक्स्ट है त. नेभर हेभ आई एभर हाइलाइटेड एन इन्टायर पेज बिकज एभ्रिथिङ लुक्ड इम्पोर्टेन्ट के छैन. ओके नेक्स्ट वान. Never have I ever complained about the length of judgment before reading it. किन एनकेपीमा कम्ता धेरै हुन्छ यो जजमेन्टहरू आमा माथिदेखि मुनिसम्म कसरी पढिभयो भने त्यो त इच एन्ड एभ्री केसेस भन्दा पढ्नुभन्दा अगाडि कति लामो जजमेन्ट भनेर कम्प्लेन आउँदैन. ओके लास्ट वान है त मेरो साइडबाट. Never have I ever quoted a legal maxim just to sound smarter. Especially around non-law background. Yeah. किन सिके जस्तो भएको क्या. सो मसँग छ 4वटा क्वेसन्स. सो नेभर हेभ आई एभर क्वेसन माई टिचर अबाउट ए स्पेसिफिक टपिक जस्ट टु सो द्याट आई नो अबाउट इट. यो चाहिँ सधैँ सोसियोलोजीमा हुन्छ गाइस. सधैँ सरलाई के भन्छ सोधिरहेको हुन्छ कि लाइक ऱ्यान्डम क्वेसन्स अनि के भन्छ जस्ट टु सिम बेटर देन एभ्रिबडी के भन्छ सर. चाहिँ के हुन्छ भन्दाखेरि वी आर फ्रम ल ब्याकग्राउन्ड होइन अनि सरले हामीले जानेको टपिकहरू पढाउँदाखेरि चाहिँ यस आई नो भन्दै होइन त्यो देखाउनको लागि. अलट भन्नुहुन्छ. सो सेकेन्ड इज नेभर हेभ आई एभर इटन इन क्लास ड्यु टु एक्सेसिभ हङ्गर. त्यो त एभ्री टाइमै हो. एभ्री टाइमै हो त्यो. सरी फर द्याट टु भन्ने. सो थर्ड इज नेभर हेभ आई एभर ब्रोकन अ ट्राफिक रुल. ओके मेरो चाहिँ लाइक टोटली ट्राफिक रुल्स ब्रेक गरेको छ होइन. म मामुसँग कतै गएर फर्किरहेको थिएँ अनि यु नो काठमाडौँको जाम होइन रेड लाइट बलिरहेको थियो अनि साइडबाट गएर अगाडि सरेर जान्छ भने यहाँ थापाछली रोडमा मेबी एभ्री वान क्यान रिलेट दिसवाला कुरा होइन. अनि ठ्याक्क लेन क्रस गरेर यताबाट जान्छु भनेर जान लागेको त ठ्याक्क समय मेरो फर्स्ट टाइम ट्राफिक रुल्स ब्रेक गरेको वालै त्यही थियो. या चिट खायो नि अनि. सो लास्टली चाहिँ नेभर हेभ आई एभर रेड लाउडली जस्ट सो माई नेभर नोज आई स्टडी ल. म त त्यो हुन्छ नि लाइक त्यो मैले ल पढेको भनेर होइन म पढ्छु तिमीहरूको छोराछोरी जस्ट टु सो क्या ल मैले चाहिँ ल पढेँ आई स्टडी ल पनि एउटा उयो फ्लेक्स जस्तो क्या. I have one question. Never have I ever caught plucking flowers from the restricted garden. नो. तिहारको बेलामा इट ह्यापन्स होइन. अब यस्तो गाउँ डुलिन्छ नि त तिहार त अब झिलिमिली फ्लावर्स एन्ड अल अनि राम्रो राम्रो फ्लावर देख्यो भने टिप्दिइहाल्ने अब देखिहाल्छिन्छ के गर्नु. अनि नेक्स्ट क्वेसन इज नेभर हेभ कट वाइल बङ्किङ द क्लास.
ओके आई हेभ त्योवाला स्टोरी लाइक क्लासै बङ्क गर्छु भनेर गरेको त होइन वेन आई वाज इन स्कुल लाइक बिहान मर्निङ क्लासहरू हुन्छ कोचिङ टाइपको हुन्छ नि त सो के भएको थियो भन्दाखेरि सधैँभरि म चाहिँ एकदम रेगुलर क्लास गइरहने एज यु अल नो होइन मैले एक दिन पनि क्लास मिस गर्दिनँ अनि कोचिङमा चाहिँ के थियो अप्सनल म्याथको कोचिङ पढ्न पर्ने थियो यस्तो झ्याउ लागिरहेको थियो जानलाई अनि म फेरि स्कुलमा पनि लाइक सबभन्दा फर्स्टमै पुग्ने हो क्या स्कुलमा जस्तो अहिले छु त्यस्तै नै हो होइन अनि त्यति बेला चाहिँ के भन्दा सधैँ फर्स्टमा जाने एभ्री डे प्रेजेन्ट हुँदाखेरि मलाई झ्याउ लाग्यो आज चाहिँ म सबसे ढिला क्लास जान्छु भनेर चाहिँ म ठ्याक्क त्यो मेरो स्कुलको त्यो प्रेमाइसेसबाट अलिकति टाढा हुन्छ नि एक चक्कर मारेर म फर्किन्छु भन्दाखेरि त्यही दिन चाहिँ मेरो साथीहरू कोही कोचिङ आइदिएन छ क्या अनि मेरो टिचर चाहिँ लाइक स्कुटर लिएर उहाँ चाहिँ खोज्न हिँड्नुभएको क्या यही गल्लीमै हुन्छ स्टुडेन्ट अनि ठ्याक्क उहाँले मलाई समात्नु भयो कि विथ माई फ्रेन्ड होइन अनि त्यस पछाडि त ल म त मरिहालेँ अनि क्लास आइसकेपछि चाहिँ सरले प्यारेन्ट्स बोलाइदिनु भएको थियो This is so surprising because like Manzila, she never bunks any classes. अहिलेसम्म एक दिन पनि absent भएको छैन हाम्रो professor. त्यही बेलामा मैले पनिसमेन्ट पाइहालेँ नो त्यहाँदेखि चाहिँ कान समात्यो कि Okay, so I have एउटा question भन्छ त म पनि थपेँ so never have I ever got caught by a teacher randomly outside the school doing something very weird. Like off topic हुन्छ होला but होलीको टाइम थियो अनि I was drinking अनि I got caught by So that wraps up our round of never have I ever. I think now we should head back into the formal session. ओके Okay, so Manjula, you mentioned कि क्या answer you're a very confident person and you like talking a lot and stuff, you know. So do you feel कि maybe क्या answer a person who like त्यति कुरा गर्दैन अलिकति shy type को छ नि होइन त्यस्तो मान्छेले चाहिँ law पढेको like will be easy for them or not? या लाइक बोल्ने भन्दैमा लाइक ल पढ्न म बोल्न सक्छु अनि म ल पढ्छु त्यो होइन नि त लाइक आफ्नो त्यो कन्फिडेन्टको कुरा गरे हो मैले चाहिँ तर नबोल्न सक्ने मान्छेले पनि ल पढ्न सक्छ जस्तो लाग्छ किन भन्दाखेरि ऱ्यान्डम कुरा बोल्न आउनु र लाइक लजिकल्ली बोल्न आउनुमा त त्यो डिफर गर्छ नि त सो हामीले ल पढिसकेपछि चाहिँ त्यो बोल्ने त बोलिन्छ तर त्यसलाई कसरी लजिकली रिप्रेजेन्ट गर्न सकिन्छ भनेर पनि आफूले बोलेको कुराहरू लजिकली रिप्रेजेन्ट गरिरहेछ भने पनि त्यो आफ्नो कन्फिडेन्ट बिल्डअप हुँदै जान्छ नि त सो होइन बोल्न सक्ने मान्छेले मात्रै ल पढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन या त्यो मात्रै नभएर लाइक बोल्नु एउटा लयरको कला हो तर बिसाइड द्याट ड्राफ्ट गर्ने कुराहरू हुन्छ नि केसेसहरू लेख्ने कुराहरू पनि त छ ल भन्ने बित्तिकै एडभोकेट गएर बहस्ने मात्र होइन नि त देयर आर अदर पार्ट्स होइन जहाँ राइटिङको कलाहरू हुन्छ क्रिएटिभिटी कसरी ल्याउने कुरा हुन्छ सो कन्फिडेन्ट भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने इट कम्स लाइक हुन्छ नि एउटा सराउन्डिङमा बसिसकेपछि ल फिल्डमा भएको प्रायः सबैजना आउटस्पोकन नै हुन्छ होइन मोस्ट अफ द देम अनि त्यही भएर त्यो इन्भाइरोमेन्टमा बसेपछि कोप अप भइन्छ तर कन्फिडेन्ट नभएको बोल्न नसक्ने मान्छे कम्युनिकेसन स्किल नभएको मान्छेले ल नै पढ्न नसक्ने भन्ने चाहिँ कहीँ पनि छ What do you guys think? सो या मेरो पनि त्यही हो ल पढ्नको लागि चाहिँ कन्फिडेन्ट हुनुपर्छ बोल्नै सक्नुपर्छ भन्ने छैन यो चाहिँ कस्तो पार्ट हो भन्दाखेरि ल पढिसकेपछि चाहिँ वी गेट टु स्किल ल पढ्नुभन्दा अगाडि चाहिने भन्ने चाहिँ हुँदैन त्यो ल पढ्नुभन्दा अगाडि नै म केही गर्न सक्दिनँ म बोल्न सक्दिनँ आई एम द इन्ट्रोभर्ट भनेर चाहिँ ल नै नपढ्ने लमा मात्र बोलेरै मात्र हुन्छ भने चाहिँ त्यस्तो हुँदैन केही पनि देयर इज अ लट अफ स्कोप्स अफ ल होइन त्यसमा अब लाइक टिचिङ प्रोफेसन पढ्यो त्यसपछि अब काउन्सिलिङ पढ्यो त्यसपछि अदर प्रोफेसन्स I think you guys mentioned गरेको जस्तै होइन it's like a skill right you develop it as you go and एकैचोटि के भन्छ none of us woke up and were like अब म कन्फिडेन्ट छु टाइपको त हामी त थिएनौँ नि त्यस्तो लाइक बिस्तारै बिल्डअप हुँदै गएको होइन बिस्तारै त्यो गर्न सकेको इफ युर मोर इन्ट्रोभर्ट आई थिङ्क यु सुड स्टडी ल के बिकज लाइक त्यो भयो भने एटलिस्ट देन यु क्यान बिल्ड अप your confidence, you can build up your ability type को के so I think त्यसमा चाहिँ those are my 2 cents है so यो के भन्छ we live in a new age होइन लाइक धेरै नयाँ टेक्नोलोजिज यो त्यो कुराहरू आइसकेको छ अनि त्यसले गर्दा हाम्रो कलेजले पनि जिएसएलले पनि लाइक एआईलाई इन्टिग्रेट गर्न ट्राई गरेको छ नि होइन सो विथ रिगार्ड टु द्याट हाम्रो सब्जेक्ट पनि छ नि एआई भन्ने एउटा छुट्टै सब्जेक्ट नै छ तर त्योभन्दा अगाडि पनि आइम स्योर कि हामी सबै एआई नै युज गर्थ्यौँ होला होइन जेनेरेटिभ एआई त कसले च्याटजिपिटी युज गर्दैन सो माई क्वेसन टु यू गाइज इज यहाँ आएर होइन जिएसएलमा आएर एआई पढेर what
new thing have you guys learned? Okay. लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी जेनरली च्याट जिपिटी जेमिनाईहरू त युज गरिरहने हो त्योवाला जेनरल इन्फर्मेसन त अहिले सबले सायद टिकटक युज गर्छ होला टिकटकमा पनि योभन्दा यो बेस्ट एप छ एआई युज गर्नको लागि झन् स्टुडेन्टको लागि यो बेटर छ भनेर त्यो आउँछ नि तर कसरी चाहिँ मान्छेले त्यसलाई युज गर्छ भन्नेमा चाहिँ डिफर गर्छ जस्तो लाग्छ क्या मलाई लाइक अब मलाई मेरो बारेमा अथवा मलाई कुनै मेरो एउटा सर्टेन टपिकको बारेमा यसरी उ गर्ने हो है भनेर मैले जेनरली अरूहरूसँग भएको नलेजबाट चाहिँ डिफ्रेन्टली छुट्टा आइडियाबाट छुट्टै प्रम्प्टहरू दिएर हुन्छ नि कसरी यो कुरालाई चाहिँ यसरी लिङ्कअप गराउँदाखेरि त्यो एआईले कस्तो रेस्पोन्स दिन्छ होला कुराहरू चाहिँ लाइक बेटर भइरहेछ मेरो आफैमा चाहिँ मैले यता जोइन गरिसकेपछि चाहिँ जस्तो लाग्छ मलाई Yeah, I think that's very true as well. I know. I mean, what does Rupesh think? सो मेरो लागि चाहिँ एआई हेज बिन कस्तो भन्दाखेरि नट जस्ट यो सर्च अनि लेख्नु बट यो टेक्नोलोजीसँग कोप अप हुन चाहिँ हाम्रो क्लासेसहरूले सिकाइरहेको हो किनकि टेक्नोलोजीको एज हो अनि विथ त्यो बढ्दो वी निड टु कोप अप विथ त्यो टेक्नोलोजीहरू अब अनलाइनदेखि नै ड्राफ्ट गरेर अनलाइनदेखि नै कम्पनीहरू दर्ता फर इक्जाम्पल कम्पनी दर्ता गर्नहरू सबै अनलाइनदेखि नै गर्न सिकाउनु भइरहेछ नि त हामीलाई त सो द्याट हेल्प मी यता टेक्नोलोजीसँग कोप अप गर्न नट जस्ट त्यो ट्रेडिसनल वेको लर्निङ ट्रेडिसनल ल भन्ने बित्तिकै वी इमेजिन बुक्स अनलाइन टेक्नोलोजीसँग कोप अप गर्न सक्दैनन् मान्छेहरूले कनेक्ट रिलेट गर्न सक्दैनन् नि त्यो कुरा सो जिएसएलमा आएर लमा एआई पढ्दा चाहिँ आई क्यान कोप अप त्यो टेक्नोलोजी र यता लको पार्ट ट्रेडिसनल लको पार्ट अनि It helps, honestly. But another thing is, I want to hear your guys' opinion as well. Okay, Asma, because like you guys, like IT में interest बाको मान्छे right? You both mentioned it as well again. So like in terms of के नया सीखने opportunity है with AI, what have you learned? Something new or something different? ल र एआईको कम्बिनेसनले हाम्रो अहिले क्लास चलिरहेछ इट इज रियली भेरी फ्रुटफुल होइन त्यसमा के छ भन्दाखेरि हामीलाई जुन ड्राफ्ट गर्नुपर्ने हुन्छ जुन हामीले अब सबै कुरा थाहा हुँदैन सबै कुरा लयर्सले सबै कुरा पढ्नै पर्ने हुन्छ पढ्नको लागि जुन जर्नल आर्टिकल्स बुक्स धेरैहरू आउँछ जुन एभाइलेबिलिटी मार्केटमा एभाइलेबिलिटी हुँदैन जुन हामीले अनलाइन सर्च गर्नुपर्ने हुन्छ त्यसलाई सर्च गर्नको लागि पनि हामीले एआईको युज गर्न सक्छौँ अथवा त्यो आइटीको युज गर्न सक्छौँ जुन यो आइटी सर्च गर्ने मेथड छ हामीलाई चाहिँ विभिन्न वेबसाइटहरू भयो अथवा कुनै प्लेटफर्म भयो जहाँबाट हामीले ग्र्याब गर्न सक्छौँ त्यसमा चाहिँ इट्स हेल्प अ लट अफ थिङ्स के त्यसमा पढ्नको लागि र इन्फर्मेसन गेट गर्नको लागि त्यहाँबाट चाहिँ धेरै नै कुरा थाहा पाइन्छ धेरै नै कुरा सिकिन्छ होइन अनि एनदर थिङ इज जुन हाम्रो अहिले क्लासेस सिमिलटेनियसली चल्छ नि एआई र हाम्रो ल सँगै त्यसमा चाहिँ टिचरले नि वाइल ड्राफ्टिङ दि डकुमेन्ट्स वाट निडेड वाट आर द फर्म्स होइन त्यो सबैलाई मिक्स गरेर इन द प्र्याक्टिकल सेन्स इन द रियल कोड म्याटर्स त्यसरी नै हामीले पढाउनुहुन्छ अनि लाइक इट्स गिभ्स अ लट अफ फ्रुटफुल के ओके सो ग्लोबलमा चाहिँ अब युनिभर्सिटीको सब्जेक्ट चाहिँ लसँगै रिलेटेड छ एआई त हाम्रो एक्स्ट्रा सब्जेक्ट भयो अनि द्याट्स वाइ ग्लोबल स्ट्यान्ड्स बेटर अरू ल इन्स्टिट्युट्स भन्दा पनि होइन यो चिजले अनि अब यसले हामीलाई इजी बनाउने कुराहरू त छँदैछ तर एआईको क्लासहरू अटेन्ड गरिराख्दाखेरि चाहिँ एउटा चाहिँ कस्तो पनि हुन्छ नि लाइक एआईको लिमिटेसन के हो त टेक्नोलोजीको लिमिटेसन कति छ यसको बायसनेसहरू कस्तो छ हेलुसिनेसनको कुराहरू जुन छ नि अलर्ट पनि भइदो रहेछ अलि बढी जुन चिज हामीमा अब एज यु अल सेड होइन च्याट जिपिटी एन्ड एआई टुल्स त हामीले पहिलेबाट पनि चलाइरहेको हो तर यसमा कतिवटा सेटब्याकहरू छ कहाँनिर क्वेसन मार्कहरू चाहिँ अब हुन्छ नि त्यो चाहिँ बुझ्न पायो सो या द्याट्स इन्ट्रेस्टिङ अनि फ्रुटफुल And another thing I'd like to add, the way that you use generative AI, it's completely different, for like I remember one of our earliest assignments, AI was uploading like a bunch of documents or into a train learning AI and stuff. I think like learning how to use AI in a different way than how laymen use it. That's also a very new thing, AI. For a lot of people, it's like a really scary thing, like the jobs answer you success. Like there's fear, So I want to know your guys' opinion on this, What do you guys think is the likelihood of AI got a future ma so legal work like aligati, like redundant banaungi legal work like aligati so like eliminate gani type go.
What do you guys think about it? मलाई चाहिँ लाइक त्यसरी कम्प्लिटली लाइक एआईले रिप्लेस गर्छ लयरलाई जस्तो चाहिँ लाग्दैन कि यसले चाहिँ हामीलाई अलिक बेटर लयर बनाउनलाई चाहिँ त्यो सेभ गर्छ कि वाला फिल चाहिँ आउँछ मलाई अहिलेसम्म मैले 1 वर्ष अब एआईको कोर्सहरू लिइसकेँ कलेजमा यो गर्दाखेरि चाहिँ लाइक एउटा हामीले प्र्याक्टिकल पनि गरेको थियो कि लाइक एआईलाई हामीले सबै प्रम्प्टहरू दिइसकेपछि लाइक उसले अब हामीले कुनै एउटा जाहेरी दरखास्त नै लेख्न पर्यो भने पनि हामीले उसलाई सबै इन्फर्मेसनहरू दिँदै पनि कतिवटा इररहरू त उसले निकालिदिइरहेको हुन्छ नि त सो अब त्यही कुरा उसले कोर्टमा गएर त्यो ऊ गर्दाखेरि त मिल्दैन नि त लाइक इरर आएपछि त सक्यो होइन डिसिजन त गन त्यो वाला कुरा हो नि त सो उसले लाइक त्यो नेटवर्किङहरू पनि चाहिन्छ जुन लमा होइन त्यो नेटवर्किङहरू पनि दिन सक्छ जस्तो मलाई लाग्दैन लिगल रिसर्चहरूमा हेल्प चाहिँ गर्छ बेटर लयर बन्न हेल्प चाहिँ गर्छ बट कम्प्लिटली रिप्लेस गर्ने कुरा चाहिँ मलाई लाग्दैन अर्को कुरा छ एआईले काम गर्ने भनेको उसलाई दिने प्रम्प्टबाट मेथडबाट तर जस्टिस त्यसरी एआईकै त्यो प्रम्प्टबाट हुँदैन जस्टिस एउटा भएपछि त्यो फ्याक्ट्स हुन्छ फ्याक्ट्स भइसकेपछि एउटा मान्छेको इमोसन जोड्या हुन्छ इमोसन भयो अनि त्यसपछि हाम्रो कम्युनिटी हाम्रो लोकल कस्टम भ्यालुजले के भन्छ त्यसले हुन्छ एआई डजन्ट अन्डरस्ट्यान्ड द इमोसन्स अर भ्यालुज के हाम्रो जुन इमोसन्स छ अनि के भएको छैन भनेर एआईले त थाहा हुँदैन जस्ट दे आर वर्किङ अन द प्रम्प्ट्स बट पिपल्स क्यान अन्डरस्ट्यान्डिङ भ्यालु चाहिँ पिपल्समै हुन्छ नि त त्यसैले आई डोन्ट थिङ्क इट इज कम्प्लिटली रिप्लेस बट इट हेल्प्स ओके म चाहिँ उसकै रन्जितकै कुरामा एड गर्न चाहन्छु जस्तै एआईले कतिको जबहरू रिप्लेस गरिरहेछ अरू ब्याचलर्स कोर्सेसहरू पढेर अचिभ भएको पोजिसनको मान्छेहरूको पनि रिप्लेस गर्न सक्ने धेरै त्यो एउटा चान्सेस देखिरहेछ तर ललाई चाहिँ रिप्लेस एउटा फ्याक्टर छ जहाँ चाहिँ लाइक एआई अथवा यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ रिप्लेस गर्न सक्दैन एन्ड द्याट्स एम्पैथी के द्याट्स वाट वी ह्युमन ह्याभ अनि बिङ अ ल स्टुडेन्ट फ्युचरमा गएर लयर बन्नको लागि द ओन्ली अर द फर्स्ट मोटो इज सर्भिङ अ जस्टिस अनि टु सर्भ अ जस्टिस आई थिङ्क यु मस्ट ह्याभ अ फिलिङ अफ एम्पैथी वाट एआई क्यान नट रिप्लेस सो यो पोइन्टमा चाहिँ इट विल अलवेज स्टे ब्याक अनि एआई पनि ह्युमनले बनाएको हो सो उसले भने जस्तै प्रम्प्ट हामीले दिने हो त्यो अनुसार चाहिँ उसले हामीलाई आन्सर दिने हो नि त सो कतिवटा पार्टमा इजी गरे तापनि रिप्लेस नै चाहिँ आई डोन्ट थिङ्क लको फिल्डमा चाहिँ यसले गर्दैन मेरो चाहिँ अलिकति थोरै डिफ्रेन्ट पर्सपेक्टिभ छ ललाई एआईले लयर्सहरूलाई एआईले रिप्लेस गर्दैन एआईले चाहिँ आई थिङ्क लको स्कोप चाहिँ अलिकति बढाइदिन्छ कज फर इक्जाम्पल टेक्नोलोजी नआउँदाखेरि अनि टेक्नोलोजी आइसकेपछि इट डिन्ट रिप्लेस ललाई त्यो लको स्कोप चाहिँ बढाइदियो नि त साइबर ल आयो साइबर ल टेक्नोलोजी आएपछि त आयो नि सो त्यसै गरी एआई आएपछि नि एआईलाई रेगुलेट गर्ने नयाँ लजहरू आउँछ इन्स्टिट्युसन्सहरू नि बन्छ एआईलाई रेगुलेट गर्न सो आई थिङ्क एआईले रिप्लेस गर्छ भन्दा पनि इट ब्रोडन्स दि त्यो स्कोप चाहिँ लको जस्तो लाग्छ अनि लाइक to add on to this and law scope like broaden गर्ने कुरामा चाहिँ like we've I think we've all heard reports of like lawmakers themselves using AI you know so त्यसमा चाहिँ do you feel like that's a very dangerous trend or something or do you think that's okay like what's your guys' opinion on this मलाई चाहिँ यो कुरामा डिपेन्ड हो जस्तो लाग्छ है आफू कम्प्लिटली एआईमा डिपेन्ड भएर आफूलाई सेभ गरिरहेको छ कि लाइक त्यहाँबाट आफूले एडभान्टेजेस लिएर चाहिँ त्यसमा काम गरिरहेको छ भने लाइक अब हामीले पनि कतिवटा असाइनमेन्टहरू गर्दाखेरि लाइक ठ्याक्क छुट्टिन्छ कि गुड स्टुडेन्ट र ब्याड स्टुडेन्ट होइन कसैले आइडिया त्यहाँबाट ग्राब गरिरहेछ अर कम्प्लिटली कपी पेस्टवाला कुराहरू लाइक एभ्री वान क्यान रिलेट दिस होइन त्यो आफूले त्यहाँबाट लिने एडभान्टेजेस भन्ने कुरा एउटा छुट्टै हो र त्यहाँबाट आफू नै डिपेन्ड हुने कुरा चाहिँ छुट्टै हो जस्तो लाग्छ मलाई चाहिँ एन्ड इभन अब बिङ एउटा कुनै पनि लयरको लागि त बन्डल अफ पेपर रिडिङ इट भनेको त बोरिङ काम नै हो नि त होइन एउटा लमा एउटा त्यो बोरिङ फ्याक्टर त्यो पनि हो अनि ल मेकर्सहरूले एआईको युज चाहिँ यही चिजलाई चाहिँ अलिकति फास्टर हुन्छ नि के भन्छ समराइज वेमा पढ्नको लागि पनि युज गरिरहेको हुन्छ सो आई थिङ्क इट्स ओके आई थिङ्क कि एआई क्या हुन्छ अलिक धेरै नै कुरा भइसक्यो होइन बिकज लाइक रियल लाइफमा पनि एआई नै छ यहाँ पनि एआई नै भइरहेको सो हाउ अबाउट वी टेक अनदर ब्रेक and we play a game called Should It Be Legal or Illegal? Who's ready? Yeah. Okay. So game ko rules like ke भन्दाखेरि a person will ask a question right now should XYZ be legal ki illegal if you think it should be legal you raise your hand and if you think it should be illegal you don't अनि आफ्नो ओपिनियन दिनु and you give your opinion so let's start the game who's going to ask ओके म नै सुरु गर्छु है त Should it be illegal to schedule back-to-back law exams के It should be. Legal or illegal? मैले त क्वेसनै बुझिनँ कि Like back-to-back exam गर्न चाहिँ it's should be illegal or legal के
It should be illegal. It should be illegal, gang. I was like stressing out so much. I was like, back to back exam. First time what I ever like back to back exam. It should be illegal. किनकि कोप अप नि गर्नु पर्ने त रिजल्टसँग एक्जाम्स आयो पढ्यो एक्जाम्स आयो अलिकति ब्रेक नि चाहिन्छ जस्तो लाग्नु भयो मेरो साइडबाट नि इट्स विल बी इल्लिगलै जस्तो लाग्छ एक्ज्याक्टली त्यस्तो नि होइन बट स्टुडेन्टको पीडा हो ओके नेक्स्ट है त शुड इट बी इलिगल टु युज द ल्याटिन म्याक्सिम्स विदाउट एक्सप्लेनिङ देम क्या लाइक ऱ्यान्डमली जे कुरामा नै म्याक्सिम्स घुसाइदिइहाल्ने It should be legal because I like to feel smart about it. Yeah. Legal? Around the laymanहरूको around चाहिँ it should be legal. And around our legal personals हरू त उनीहरूलाई आफै थाहा भइहाल्छ so it should be legal. Like अघि भने जस्तो क्या स्मार्टर एक्ट गर्नलाई भयो भने ओके नेक्स्ट वाला है त Should it be illegal to say it depends as the answer of every legal question? Yeah, it should be legal. Legal? Yeah. Because how would I know सबै कुरा त in the first year of law school त्यही पनि ल म ल पढ्छु भन्ने बित्तिकै मान्छेहरूलाई के हुन्छ भन्दा ल भन्न त यसो भनेपछि के हुन्छ इट डिपेन्ड्स अब या सबै कुराहरू इग्नोर गर्न पनि सक्दैन जति सोधिहाल्यो भने भनिहाल्नु चाहिँ भन्ने चाहिँ हुँदैन हैन अनि त्यसको पनि कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट सिनेरियोज फ्याक्ट्सहरूले डिटर्माइन गर्छ नि त के हुने नहुनेमा त सो इट डिपेन्ड्स भन्दा अलिक सजिलो इजी एन्सर इट डिपेन्ड्स भन्यो भने त्यो अनोइङ अङ्कल आन्टीहरू हुन्छ नि जुन हरेक फेस्टिभल लाइक त्यो भोजमा आएर बाबु तिमी त ल पढिरहेको त्यो पनि सोध्दैन So I do have a question. Should it be legal to look about Nepalese cases from AI rather than NKP? इलिगलै होला नि इलिगल किन भन्दाखेरि अहिलेसम्म हामीले लाइक फर्स्ट इयरमा अहिले त हामीले युज गर्छन् होइन अफकोर्स कतिवटा ठाउँमा हामीले गरेर रिप्रेजेन्ट गर्नु परिरहेको छ अनि हावा भइरहेको हुन्छ क्या लाइक केस एक्जाम्पल्सहरू पनि हामीलाई दिएन भन्यो भने लाइक त्यो एनकेपीमा नभएकै उसले आफ्नै सिनारियो बनाएर रङ नि दिँदो रहेछ डिसिजन नम्बर्सहरू हालिदिँदा पनि रङ दिँदो रहेछ सो एनकेपी चाहिँ एकदम एनकेपीबाटै गर्नुपर्छ अथेन्टिक And by the way, audience members who don't know what NKP is, they want to go Nepali Kanun Patrika. It's like, it's so moto books. Yeah. Anyone else have any questions? No? Okay. So with that, let's head back to the formal session. So let's talk a bit more about where we see ourselves in the future, graduate and also a bit more about why we chose global as well. So first of all, legal or illegal ke kura garda heri there's this idea ke law padepachi ta lawyer matra huncha advocate matra huncha bhanera like to what extent is that true ke like is it true, is it not true, like ke cha scope law padera? It is completely false ni law padera lawyers ra advocate मात्र हुने त हैन नि त त्यहाँ डिफ्रेन्ट स्कोप्स फर इक्जाम्पल अब टिचिङ फिल्डमै गर्छु म ल कोर्टरुममै छुदिनँ कोर्टरुमको ढोकै जाँदिनँ भने पनि देयर इज डिफ्रेन्ट सेक्टर्स अब कोर्पोरेट सेक्टरमा जाँदा भयो मैले अब मेरो एरोनटिक्समा अलिकति उयो छ फन्ड छु म होइन एरोनटिक्स फ्लाइङ त्यस्तो होइन नि त्यो प्रति जाँदा भयो देयर इज त्यो नट त्यो फिक्स उयो कि ल त्यो अनरिटन रुल कि ल पढेपछि चाहिँ लयरै बन्नुपर्छ भन्ने चाहिँ छैन देयर आर डिफ्रेन्ट स्कोप्स नि यस स्कोपकै कुरा गर्दाखेरि चाहिँ देयर आर अ लट अफ स्कोप्स जसलाई टिचिङ प्रोफेसनमा जान पाइयो त्यसपछि हाम्रो नेपाल गभर्मेन्टको लिगल फिल्डमा जुन सरकारी कर्मचारीहरू हुन्छन् त्यसमा जान पाइयो अनि हाम्रो लिगल काउन्सिलर हुन्छ जुन हाम्रो अब विभिन्न इन्स्टिट्युटहरूलाई लिगल्ली काउन्सिलिङ गर्न चाहिन्छ फर इक्जाम्पल ब्याङ्कको लागि ब्याङ्क काउन्सिलर चाहियो कर्पोरेट सेक्टरमा जान पाइयो अनि त्यसपछि अहिले हामी पनि हेर्छौँ विभिन्न जुन कमेडियनहरू हुन्छ विभिन्न पोडकास्टर हुन्छ स्ट्यान्डर्ड कमेडियनहरू जसले दुई शब्द बोल्न पाएको छैन दुई चारवटा मुद्दा उसलाई लागिहाल्छ होइन अनि उसलाई पनि साइड बाई लयर चाहिन्छ नै के या नट ओन्ली त्यो कमेडियनवाला सेक्टरमा मात्रै लाइक हामीले डक्टरको फिल्ड मेडिकल फिल्डहरूमा हेर्दाखेरि पनि लाइक उनीहरूले यत्रो मेहनत गरेर पढिरहेको हुन्छ होइन
रात दिन नसुतिकन उनीहरूले चाहिँ आफ्नो टाइम स्पेन्ड गरिरहेको हुन्छ अनि फर्स्टमै उनीहरूले अलिकति लाइक केही भयो त्यो मान्छेलाई अचानक भने दे हेभ टु फेस त्यो हुन्छ नि त्यो कतिवटा कुराहरू कतिवटा केसेसहरू छ लाइक हस्पिटलले तोडफोड गरेको डक्टरहरूमाथि हातपात भएको वाला कुराहरू छ नि त सो त्योहरूबाट उनीहरूले अलिकति असाइड हुनलाई पनि लाइक उनीहरूलाई लयर चाहिन्छ जस्तो लाग्छ नट त्यो वाला लाइक हुन्छ नि ल पढिसकेपछि लाइक टिचिङवाला फिल्डमा जाने आफ्नो आफ्नो इन्ट्रेस्ट हो होइन लाइक दुईजनाले भने जस्तो लाइक वी क्यान बी अ प्रोफेसर टिचर पनि बन्न सकिन्छ बट 5 वर्ष यसमा इन्भेस्ट गरिसकेपछि त टिचिङमा नि जाने भन्दा पनि लाइक वी क्यान चुज अ डिफ्रेन्ट फिल्ड बट या ओके मेरो चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ छ सबैजना स्कोपको कुरा गर्यो होइन लयर र एडभोकेट बाहेक अरू टिचिङ फिल्ड या लिगल काउन्सिलरहरू बन्न सक्छ भनेर तर तिमीले भने जस्तै लाइक ग्रेजुएट भइसकेपछि ल पढेर लयरै मात्र नभएर आई थिङ्क वाट इज मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि यु बिल्ड अ पर्सनालिटी के अनि ल स्कुलमा हुने टिचिङ होइन अनि एभ्रिथिङले चाहिँ तिम्रो एउटा पर्सनालिटी बिल्ड गर्छ जसले गर्दा तिमी आफ्नो प्रोफेसनमा त जसरी पनि ग्रो भइहाल्छौ नि भोलि गएर होइन तिमी लयर बन एडभोकेट बन काउन्सिलर बन टिचर बन त्यो भनेको त 5 वर्ष पढेर तिमी ग्रेजुएट भएपछि त एउटा प्रोफेसन त क्याचअप गरिहाल्छौ तर बिसाइड द्याट पनि लाइफलाई अगाडि बढाउनको लागि यु हेभ अ पर्सनालिटी जहाँ तिमी जहाँ गएर पनि बिक्न सक्छौ क्या आई थिङ्क द्याट्स वान अफ द ब्युटिफुल थिङ लको बारेमा अघि हामीले डिस्कस गरेको जस्तै लाइक इन्ट्रोभर्ट मान्छेको कुरा यहाँ ठ्याक्क कनेक्ट गर्न सकिन्छ क्या आफ्नो पर्सनालिटी कतिसम्म लाइक ठ्याक्क रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ अब फर्स्ट इयरमा म फर्स्ट डे कलेज जोइन गर्दाखेरि म कस्तो थिएँ लाइक आजको दिनसम्म आउँदाखेरि म कस्तो छु वाला कुरा र लाइक फर्स्ट इयरदेखि 5th इयरसम्म जाँदाखेरि त त्यो इन्ट्रोभर्ट मान्छे पनि कस्तो चाहिँ खतरा चाहिँ भइसक्छ होला त Like what you guys said is like very true, you know, like especially some they want you know like introvert manche pani publicly bolna daraune manche pani they're gonna be in the front lines and I think that's like a very important thing that law school gives us you know BALB especially ke jun hamro programs and it helps us in every field lok seva garne ho bhaye pani you know BALB ko jun knowledge huncha jun ke bhancha tyo gyan huncha like that helps a lot you know I think like law or advocate ne bhanni like it's like we should not restrict ourselves to that pani you know त्यति narrow पनि हुनु भएन there's so much we can do okay right so like BLB ठ्याक्क दुईटा डिग्री पाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ है लाइक त्यो 5 वर्ष त हो तर 5 वर्ष सँगसँगै हामीले दुईटा डिग्री चाहिँ हामीले उ गर्न सक्छौँ एउटा आर्ट्समा अनि एउटा यता ल फिल्डमा जस्तो पनि लाग्छ मलाई अनि लाइक PU को पनि अर्को कुरा के छ भन्दाखेरि लाइक BALB गरिसकेपछि MA पनि गर्न पाए हैन LLM पनि गर्न पाए there's so much you can do okay and that's the beauty of it like you said you know Now coming back to global specifically, you know whatever you guys are going to be future ma in what way do you think global specifically is preparing you to do that, okay, to be what you want? Okay, first मा चाहिँ मलाई लाइक मैले अब त्यो ड्रप इयर गरिसकेपछि चाहिँ अब के गर्ने भनेर आफूलाई त हुन्छ नि आइडेन्टिफाई गर्न मैले खोजिराख्दाखेरि चाहिँ मैले स्क्रोल गरिरहेको थिएँ नि ल पढ्छु भनिसकेपछि नि के गर्ने त कुन इन्स्टिट्युसन मैले चुज गर्दाखेरि बेटर होला त भनेर यस्तो रिसर्च गर्दाखेरि चाहिँ आई फाउन्ड ग्लोबल के लाइक एउटा चाहिँ मिड एरियामा प्राइम एरियामा पनि छ होइन फर्स्ट कुरा त यसो हेर्दाखेरि टाढा भन्दा पनि आफूलाई ट्राभल गर्नलाई सजिलो हुनेवाला एउटा प्राइम लोकेसन पनि भयो अनि त्यो प्राइम लोकेसन त जसरी नै म्यानेज गर्न सकिन्छ होइन आफूलाई पढ्न इच्छा भइसकेपछि त्यो लोकेसनले वी डोन्ट केयरवाला कुरा अनि किन ग्लोबली चुज गर्ने त यो त कमर्स कलेज हो भन्नेवाला कुरा पनि आएको थियो तर मैले यसो फ्याकल्टीहरू चेक गर्दाखेरि चाहिँ लाइक मलाई चाहिँ क्रिमिनल लयर बन्न मन थियो सो फ्याकल्टीहरू मैले चेन्ज गर्दाखेरि चाहिँ हाम्रो प्रिन्सिपल सर जो चाहिँ क्रिमिनल लको एक्सपर्ट पनि भनेर हामीले चिन्छौँ होइन हि इज अ गोल्ड मेडलिस्ट इन क्रिमिनल ल हाम्रो सुभाष सर हाम्रो फ्याकल्टी मेम्बर अरूहरू हाम्रो विपिन सर जो कोअपरेट लमा एकदमै एक्सिलेन्टवाला ऊ हो फ्याकल्टी मेम्बर्स अनि लाइक त्यो पढाउनेवाला फ्याकल्टी मेम्बर्स भन्दा पनि बाहिरको हामीले एक्स्ट्रा प्र्याक्टिकल नलेजहरू जुन ग्लोबलमा पाउने रहेछ मैले कुराहरू बुझ्दाखेरि सो त्यो सबै हेर्दाखेरि चाहिँ मैले ग्लोबल चाहिँ एकदमै बेस्ट पाएँ एज म नन ल ब्याकग्राउन्डबाट आएको मान्छे हो अनि मैले खोज्दाखेरि ला मलाई अब कति गाह्रो हुन्छ होला मलाई आइडिया पनि थिएन नन ल ब्याकग्राउन्डको मबाट बाहेक अरू स्टुडेन्टहरू पनि यहाँ आउँछ भनेर सो मैले त्यो कुराहरू मैले काउन्सिलिङमा सरहरूसँग बुझ्दाखेरि पनि लाइक हामीसँग चाहिँ एक्स्ट्रा प्र्याक्टिकल कोर्सेसहरू हुने रहेछ क्या रिसर्च लाइब्रेरी भनेर अनि ल क्लिनिक त्यसमा चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनु हुने रहेछ लाइक मलाई त पहिला एनकेबी भनेको के हो पनि थाहा थिएन होइन इन जेनरल लाइक त्यो केसेसहरू कसरी हेर्छ मलाई त लाग्थ्यो कि सर्वोच्च अदालत अथवा जिल्ला अदालतमा नै गएर त्यो आफूले सबै केसेसहरू हेरेपछि मात्रै त्यो केसहरू यो रहेछ भन्ने थाहा हुन्छ भन्ने जस्तो लाग्थ्यो अनि सो त्यो कुराहरू मलाई एकदमै
अगाडि बढ्नलाई लाइक दे नेभर मेक मे फिल लाइक कि तिमी नन ल ब्याकग्राउन्डबाट आएको हो, तिमी अरूभन्दा अलिकति पछाडि छौ भनेर चाहिँ अहिलेसम्म मलाई त्यो फिलै गराउनु भएको छैन कि त्यो चाहिँ मलाई ग्लोबल एकदमै बेस्ट पार्ट लाग्छ अहिलेसम्म पढ्दाखेरि। त्यही नन लको कुरा गर्दाखेरि होइन, आई अल्सो वान्ट टु हियर व्हाट सामरागी थिङ्क्स अबाउट दिस होइन, लाइक तिम्रो एक्सपिरियन्स र मन्जिलाको एक्सपिरियन्स एज अ नन ल ब्याकग्राउन्डमा लाइक ग्लोबलमा आएर चाहिँ हाउ इज इट हेल्प्ड अर हाउ इज इट ओके सो ग्लोबल नै चाहिँ लाइक कस्तो, अब जस्तै नेपालमा नेपाल ल क्याम्पस अर केएसएल होइन, एकदम पुरानो ल क्याम्पसहरू छ, ल कलेजेसहरू छ, एक्सपिरियन्स्ड होइन, गुड टिचर भएको, अझ कोर्सको बारेमा अझ बढी एक्सपिरियन्स भएको। ग्लोबलमा दिस इज द फर्स्ट इयर नि त इन्ट्रोड्युस गरेको यो सब्जेक्ट। इट्स काइन्ड अफ अ रिस्क पनि थियो होइन फर्स्टमा ग्लोबल इन्टर गर्दा, तर वेन आई इन्टर्ड ग्लोबल अनि म काउन्सिलिङ सेसनमा बसेपछि चाहिँ वाट वाज लाइक मलाई एकदम क्लिक गरेको कुरा भने चाहिँ काउन्सिलिङको पार्ट हो क्या। जस्तै ल स्टुडेन्ट या भोलि गएर लयरलाई चाहिने पनि त एउटा काउन्सिलिङको स्किल हो नि त, कसैलाई कन्भिन्स गराउने स्किल हो। म कोही व्यक्तिबाट अथवा एउटा एडमिनबाट कन्भिन्स भइरहेको छु भनेपछि त त्यही नै त मलाई भोलि हुनु छ भनेपछि त्यहाँ चाहिँ आई थट लाइक ग्लोबल चाहिँ ओके भनेर। अनि अर्को मेजर पार्ट भनेको ग्लोबलमा ल त फर्स्ट इयर इन्ट्रोड्युस भएको, तर अरू अरू ब्याचलर सब्जेक्टहरू पनि त छ नि। अनि ग्लोबलले दिने एक्सपोजरको बारेमा त हामी सबैले सुनि नै रहेछौँ होइन। सो त्यो एउटा पार्टले पनि मलाई इन्फ्लुएन्स गरायो हो। अनि एज तिमीले भन्यो अब नन ल ब्याकग्राउन्डबाट ग्लोबलमा आइसकेपछि चाहिँ तिमीलाई कसरी हेल्प भइरहेछ भनेर, एज आई सेड कुनै पनि एउटा इन्स्टिट्युट चल्नको लागि अथवा त्यहाँबाट निक्लिने प्रडक्ट राम्रो हुनको लागि चाहिँ त्यहाँको एडमिन चाहिँ मलाई रुट हो जस्तो लाग्छ क्या। एन्ड द्याट्स ग्लोबलको वान अफ द स्ट्रङ्गेस्ट पार्ट। अनि त्यो चिजले चाहिँ मलाई जुन एउटा रिस्क फिल भएको थियो नि फर्स्ट इयर त इन्ट्रोड्युस गरिरहेछ कस्तो होला भनेर, त्यो चाहिँ फुलफिल भयो यो एडमिन अनि त्यसपछि इन्भाइरोमेन्ट सराउन्डिङ ग्लोबलले दिने एक्सपोजरले गर्दाखेरि चाहिँ। You know, यसमा चाहिँ I think special thanks goes to Tanka sir because like he's so persuasive. I think he persuaded each and every one of us to join global. I know it's so yeah. फर एउटा ल स्टुडेन्टको लागि के चाहिन्छ भन्दाखेरि फर्स्ट अफ अल गाइडेन्स, अनि त्यसपछि उसले बढीभन्दा बढी टाइम कहाँ बिताउँछ, अनि त्यसपछि हाउ यु प्र्याक्टिस एन्ड हाउ इट्स गोज। जस्ट लाइक ग्लोबल के छ भन्दाखेरि नि हामीलाई मुड कोर्ट चाहिन्छ, लाइब्रेरी चाहिन्छ होइन, एउटा जुन पढ्ने इन्भाइरोमेन्ट चाहिन्छ। एज हामीले अब घर बसेर त काम गर्ने पक्कै हुँदैन, अनि जाने भनेको हामी कोर्टै हो, कोर्ट जाने हो अथवा कुनै लिगल फिल्ड जाने हो। त्यसमा चाहिँ वास्तविकमा के हुन्छ भन्ने कुरा सिकाइन्छ क्या, त्यहाँ सिकाइन्छ र हामी सिकि पनि रहेछौँ त्यहाँबाट। अनि जुन हाम्रो एक्सपोजर हुन्छ नि त्योबाट त्यहाँ एज गुड एक्सपोजर विल गेट। एन्ड अर्को एउटा कुरा पनि लाइक जस्तै अब एउटा ल फिल्डमा भइसकेपछि तिमी ग्रेजुएट भएपछि यु निड टु मेक कनेक्सन्स होइन, कहाँ जाँदा आफूलाई सहज हुन्छ, कुन पोजिसनको मान्छेहरू चाहिन्छ भन्ने कुरा त भौतारिरहेको हुन्छ नि त ग्रेजुएट भइसकेका स्टुडेन्ट्सहरू। ग्लोबलमा चाहिँ एउटा गुड पार्ट आइभ सिन होइन, एज फार एज आई सी मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हाम्रो सब्जेक्ट टिचर्सहरू एडमिन सबै नै ल ब्याकग्राउन्डको एकदम एक्सपर्टहरू भइसिन्छ नि त। सो वाट आई फेल्ट लाइक भोलि गएर 5 वर्षपछि मैले ग्रेजुएट भइसकेपछि लमा राम्रो गर्नको लागि अथवा मलाई काहीँ एउटा इजिनेस फाइन्ड गर्नको लागि चाहिँ म ग्लोबलको पेरिफेरी भन्दा बाहिर जानै पर्दैन क्या। यहीँभित्र हुन्छ नि गुड कनेक्सन्स बनाएर म नेपालमा लको फिल्डमा राम्रो गर्न सक्ने इन्भाइरोमेन्ट छ। अनि द्याट्स वान अफ द बेस्ट पार्ट अफ ग्लोबल स्कुल अफ ल। सो एज म आफै पनि +2मा ल गरेको एन्ड आई प्रिटी मच न्यू ल मलाई के अरे +2मै आई प्रिटी मच न्यू कुन कलेजेसहरू चाहिँ कस्तो हो अनि त्यसको प्रोज एन्ड कन्स आई प्रिटी मच न्यू त्यतिखेर नै। सो अनि त्यतिखेर वाट आई रियलाइज वाज मेन पार्ट चाहिँ हामीलाई के चाहिने हो के अरे ब्याचलर्समा नै ल पढ्नको लागि भने केयर चाहिने हो, स्टुडेन्ट्सलाई केयर चाहिन्छ, किनकि मेजोरिटी अफ नेप्लिज कलेजेसहरूमा त्यो केयर देखिन्न होइन। अनि द्याट चाहिँ आई फाउन्ड इन ग्लोबलमा आइसकेपछि आई फाउन्ड त्यो केयर। सो त्यसले चाहिँ मलाई ग्लोबलतिरै तान्यो। यो भन्दा पनि मलाई अर्को चाहिँ एड गर्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि मैले अहिलेसम्म अब्जर्भ गर्दाखेरि लाइक मलाई कतै रिग्रेट चाहिँ भएन ग्लोबल गर्दाखेरि। अरू कलेजहरूमा पनि म यसो हेर्छु कि सो उनीहरूले गरेको लाइक प्र्याक्टिकल त अब मुड कोर्ट त अफकोर्स मक पार्लियामेन्ट मुड कोर्टवाला सेसन त अलमोस्ट सबैमा नै हुन्छ, तर मलाई ग्लोबलमा स्पेसिफिक चाहिँ यो प्र्याक्टिकलवाला पार्ट चाहिँ केमा बेस्ट लागेको भन्दाखेरि लाइक हामीले 2-3 सेसन गऱ्यौँ होला। लाइक हाम्रो अफिसियली लाइक काठमाडौँ जिल्ला अदालतबाट जजकै अगाडि हामीले हाम्रो मुड कोर्ट सेसनहरू गर्न पाएँ। त्योभन्दा ठुलो ब्लेसिङ चाहिँ अरू मलाई अहिलेसम्म केही हो जस्तो लागेको छैन कि लाइक फर्स्ट इयरमा लाइक अफिसियली डिस्ट्रिक्ट कोर्टको जजसँग हामीले यो हुन्छ त्यो रियल केसमा त्यो पनि होइन त्यो इन्टरेक्सन सेसनहरू बहसहरू गर्न पाउँदाखेरि चाहिँ आई ट्रुली फेल ब्लेस्ड कि लाइक फर्स्ट इयर स्टुडेन्टलाई
यति पनि अहिलेसम्म पनि रिग्रेट भएको छैन कि लाइक मैले फर्स्ट इयर यसमा हुन्छ नि फर्स्ट इन्ट्रोड्युस भएको कलेजमा मैले चुज गर्दाखेरि पनि यति धेरै फेसिलिटी पाइरहेको छु भन्नेवाला कुरा चाहिँ एकदमै बेस्ट। आई थिङ्क अर्को एउटा प्रोज चाहिँ के पनि हो भन्दाखेरि जस्तै पहिल्यैबाट इस्टाब्लिस भएको ल कलेजमा त हुन्छ नि नम्बर अफ स्टुडेन्ट्स पनि बढी हुन्छ अनि त्यही कुरामा यिनीहरू इन्गेज भइरहेको हुन्छ। सो कलेजले पनि त्यति जोड दिँदैन क्या। अब ग्लोबली जस्तै फर्स्ट इयर इन्ट्रोड्युस गरेछ भने त फर्स्ट कुरा कलेजलाई प्रमोट गर्नको लागि पनि कलेजले जोड त दिन्छ नै। त्यो चिजले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली फाइदा पनि भइरहेछ किनकि त्यहाँ हामी नै आबद्ध भइरहेछौँ क्या। सो उसले कलेजले दिने एफोर्टमा चाहिँ हामीलाई चाहिँ धेरै फाइदा भइरहेको जस्तो देखिन्छ। सो फर्स्ट इयर इन्ट्रोड्युस गरे तापनि एउटा बेस्ट पार्ट भनेको चाहिँ त्यो पनि हो कि हामीले चाहिँ अझै अरू ल कलेजेसभन्दा बढी फाइदा लिन पाउँछौँ त्यहाँबाट। अरू ल कलेजहरूमा चाहिँ लाइक हामीले यसो गर्नुपर्छ नि त लाइक आफू सक्छु है म पनि क्यापेबल छु भनेर आफूलाई रिप्रेजेन्ट गराउने कुरा र लाइक ग्लोबलमा चाहिँ तिमी सक्छौ है भनेर तिमी यो कुरामा चाहिँ बेस्ट छ लाइक ठ्याक्क सेक्सनको स्टुडेन्ट के कुरामा बेस्ट छ भनेर टिचरहरूले आफै नै मजाले अब्जर्भ गरेर त्यो आफूलाई हुन्छ नि तिमीहरू यो काममा चाहिँ तिमी यसरी गर्न सक्छौ यो गर्यो भने चाहिँ तिमी बेटर हुन्छ भनेर जसरी त्यो एडमिन फ्याकल्टिजहरूले हामीलाई सेभ गरिदिइरहनु भएको छ त्यो पनि एउटा बेस्ट पार्ट हो जस्तो लाग्छ कि अहिले ब्याचलरमा आएर एडमिनले टिचरले हुन्छ नि त्यो फ्याकल्टी मेम्बर्सले नै तिमीलाई यो गर्दाखेरि चाहिँ तिमीलाई यस्तो हुन्छ तिमी यो ठाउँमा चाहिँ यो सेक्टरमा चाहिँ तिमी बेस्ट छौ भनेर त्यो गरिदिनु इज त्यो ट्रुली ब्लेसिङ नै हो जस्तो लाग्छ क्या मलाई। वाट अबाउट ईशान तिमीलाई चाहिँ के लागिरहेछ लाइक तिमी त बाहिर एब्रोडवाला डिग्री होल्डर हो होइन सो तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ त्यसमा? Honestly, when I first came to Nepal, like 10th सकेपछि I was like very apprehensive के being like नेपालमा कस्तो होला के होला पढाइ टाइपको। अनि मेरो A levels पनि it was excellent होइन तर यता ग्लोबलमा आएपछि चाहिँ it was like a brand new type of like त्यो like completely different vibe थियो के होइन। And it was like the people here, like everything about it was just incredible. Okay, like I don't even know how to put it into words. It felt like I was seen for the first time type. Okay, and like it's wonderful. Okay, like you already said, I know. Hamro, especially Abhigya ma'am and Namita ma'am, eti push garnu huncha, eti they help us a lot. They like they give us all the time we need. They help us to put ourselves out there. I know. Ani asma pani I think it's definitely thanks to global. Yeah, तिमीलाई चाहिँ लाइक तिमी बाहिर बसेर पढिरहेको अनि तिमीलाई नेपालीसँग चाहिँ अलिकति त्यो डिस्टेन्सवाला कुरा थियो नि त। सो तिमीलाई फर्स्ट डे त्यो इन्सिक्युरिटिज त थियो होला नि त नेपालमा पढ्दाखेरि त्यो पनि ल जस्तो सब्जेक्ट मैले पढिरहेको छु भन्ने होला त्यो इन्सिक्युरिटिजदेखि अहिले 1 वर्ष सकिन लाग्दासम्म चाहिँ तिमीलाई त्यो एक्सपिरियन्स त्यो चाहिँ कस्तो लागिरहेको? Okay, so यसमा चाहिँ है मेरो नेपाली इज स्टिल नट पर्फेक्ट होइन द्याट एन्ड के भन्छ नेपाली त्यति राम्रो नभए पनि ल चाहिँ पढ्न मिल्दो रहेछ होइन इट्स नट अ हिन्ड्रेन्स। तर आई थिङ्क ग्लोबलमा चाहिँ लाइक इन्भाइरोमेन्ट एटमोस्फियर यस्तो लाइक इन्क्लुसिभ बनाएको छ यस्तो लाइक के भन्छ लाइक म नेवार भएँ होइन लाइक एभ्रिबडी फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड होइन एन्ड लाइक इट डज हेल्प टु लाइक क्रिएट अ सेन्स अफ कम्युनिटी के। अनि के भन्छ लाइक नेपाली भाषा लाइक त्यति राम्रो नआए पनि इट डिड लाइक मेक मी फिल इन्सिक्योर सुरुमा होइन तर अहिले आएर चाहिँ लाइक it's just a language type को भइरहेछ के। सो या तिमी सिक्ने पाइरहेछौ। हामीले यति कुरा गरिसक्यो स्कोप यस्तो हुन्छ लमा होइन लाइक धेरै कुरा गर्न मिल्छ। वी टक्ड अबाउट के भन्छ त्यो स्पेसलाइजेसन्सहरू पनि यति धेरै हुन्छ। सो माई लास्ट क्वेसन टु यु गाइज होइन फ्युचरमा गएर हाम्रो डिग्री सकेपछि वाट डु यु गाइज प्लान अन डुइङ? फ्युचरको कुरा गर्दाखेरि एउटा ल स्टुडेन्टले ल कलेजमा छिरिसकेपछि वा छिर्नुभन्दा अघि जुन माइन्ड मेकअप बनाएको हुन्छ कि म ल पढ्छु भनेर उसले के एउटा हाम्रो सरले के भन्नुहुन्थ्यो भन्दाखेरि तिमी लमा आइसकेपछि ल फिल्डमा आइसकेपछि धेरै नभए पनि चिफ जस्टिस बन्नेसम्मको तिमी माइन्ड मेकअप गरेर हिँड्नुपर्छ अरे कि होइन। अब मेरो चाहिँ पर्सनली भ्यू भन्दाखेरि चाहिँ म कोर्स कम्प्लिट गरिसकेपछि म क्रिमिनल लयर बन्न चाहन्छु अनि त्यसपछि पनि त्योभन्दा माथि गइसकेपछि म एज अ जजको रूपमा काम गर्न चाहन्छु। ओके लाइक रन्जितले मेन्सन गरे जस्तै चाहिँ म पनि सोच चाहिँ मेरो क्रिमिनल लयर नै बन्ने छ एन्ड आइएम ग्ल्याड ग्लोबलमा मैले क्रिमिनल लको एक्सपर्टसँग पढ्न पाइरहेको छु होइन आइएम सो ग्ल्याड। सो या मलाई पनि क्रिमिनल लसँग रिलेट गरेर लाइक मेरो +2मा पढेको कुरा पनि त्यसै खेर नजाओस् भनेर यता फोरेन्सिक मेडिकलतिर पनि मलाई यही लबाट नै सेफ्ट हुनु मन छ। सो या त्यही नै हो मेरो चाहिँ। सो मेरो चाहिँ आई वान्ट टु यो डिग्री सकेपछि आई वान्ट टु बी एन अटर्नी जेनरल नेपालको अटर्नी जेनरल बन्न छ मलाई चाहिँ। सो यसको लागि चाहिँ आई वुड प्रिपेयर त्यो ल्याडर स्टेप चढ्नलाई चाहिँ आई वुड प्रिपेयर मी। भविष्यको महान्यायाधीश वक्ता।
ओके सो सबैजनाले एउटा एउटा पोजिसन त भन्यो होइन मलाई पनि पर्सनली ल इन्टर गरेपछि कर्पोरेट लमा चाहिँ इन्ट्रेस्ट छ अहिलेसम्म पनि तर 5 इयर्स डाउन द लेन आई डोन्ट थिङ्क त्यतिमै मात्र म स्टिक हुन्छु पढ्दै गएपछि मलाई अरू कुरामा पनि इन्ट्रेस्ट लाग्न सक्छ होइन तर ल पढेर 5 वर्षपछि मैले एउटा डिग्री पाइसकेपछि प्रोफेसनली एउटा कुरा त हुन्छु आइ एम कन्फिडेन्ट अन द्याट तर बिसाइड द्याट होइन म भोलि गएर क्रिमिनल लयर कर्पोरेट लयर एडभोकेट अथवा लिगल एडभाइजर होइन प्रोफेसर जे भए तापनि प्रोफेसनसँग आउने पोजिसन भनेको चाहिँ सेकेन्डरी कुरा हो मेरो लागि मलाई चाहिँ एज अ पर्सन कसैको आँखामा नबिजाउने खालको हुनुपर्छ मान्छे भनेको जस्तो लाग्छ सो म त्यही कुरालाई नै आफूलाई नट जस्ट यो 5 वर्ष बट लाइफ टाइम नै ट्रेन गर्छु कि सर्भिङ अ जस्टिस एज आई सेड कसैको आँखामा नबिजाउने खालको ओके वाट अबाउट ईशान तिमी त प्रोफेसन लाइक फिलोसोफीतिर यति धेरै इन्ट्रेस्ट छ मलाई आई विस म यति जेलस हुन्छु ईशानसँग लाइक उसको अलिकति पार्ट मात्रै ममा आइदिएको भए पनि हुन्थ्यो टाइपको सो वाट अबाउट ईशान तिमीलाई चाहिँ के मेरो पनि फिलोसफी लाइक अभियसली फिलोसफीमा यति धेरै इन्ट्रेस्ट छ होइन सो लाइक मेरो लाइक यस्तो हो कि आई वान्ट बी लाइक अ जुरिस्प्रुडेन्स प्रोफेसर के लाइक हाम्रो अपूर्व सर जस्तो होइन हिज लाइक आई फाइन्ड हिम सो कुल के आई वान्ट बी जस्ट लाइक हिम के एन्ड इट्स लाइक भोलि पर्सि गएर प्रोफेसर होइन अभियसली तर यु नो आई वान्ट बी द फ्युचर एचएलए हार्ट वाह right? So that is the end of today's session. Like when I was first like a prospective law student, I never thought I would be a podcaster, okay? And here I am. So the global gives us these opportunities, and that's why I think I hope to see you guys as my juniors. I hope all the prospective law students consider global as well. So yeah, thank you.